साथीहरु तपाईहरुको च्यानल चाहिँ सर्चमा आइरहेको छैन। कुनै साथीहरुले चाहिँ तपाईको च्यानल सर्च गर्दा भेटिरहनु भएको छैन। तर पनि आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई कसरी तपाईको च्यानल चाहिँ सर्चमा ल्याउने, जो कहिले तपाईको च्यानल सर्च गर्दा चाहिँ कसरी टपमा नै शो गराउने, यसको बारेमा मैले तपाईहरुलाई भिडियो शेयर गर्न लागिरहेको छु। विशेष गरी यो भिडियो चाहिँ नयाँ युट्युबरहरुको लागि हुनेछ, जसको जुन च्यानल चाहिँ सर्चमा आइरहेको छैन। तपाईहरुले यो भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म तपाईहरुले पनि हेरेर तपाईहरुले पनि आफ्नो च्यानल टपमा नै सर्चमा ल्याउन सक्नुहुन्छ। मैले तपाईहरुलाई 100% ग्यारेन्टीसँग भन्ने छु कि तपाईले आज मैले भने जस्तै स्टेप तपाईले फलो गर्नुहुन्छ भने चाहिँ तपाईको च्यानल टपमा नै सर्चमा आउनेछ। तपाईहरुले मैले भनेको स्टेप तपाईले फलो गर्दा पनि तपाईको च्यानल चाहिँ टपमा सर्चमा आएन भने तपाईले यो भिडियोलाई डिसलाइक गरिदिनु सक्नुहुन्छ र यदि सब्स्क्राइब गरिसक्नु भएको छ भने पनि तपाईले अनसब्स्क्राइब गर्न सक्नुहुन्छ। मैले तपाईहरुलाई 100% ग्यारेन्टीसँग मैले तपाईहरुलाई भनिरहेको छु कि तपाईले यदि तपाईको च्यानलको नाम चेन्ज गर्न चाहनु भएको छ भने केही मिनेटमा नै तपाईको च्यानल चाहिँ सर्चमा आउनेछ र तपाईको पुरानो च्यानल छ तर सर्चमा आइरहेको छैन भने पनि मैले सिकाएको आज यो स्टेपलाई तपाईले फलो गर्नुहोस्। आउनुहोस् आजको भिडियो सुरु गरौँ। नमस्कार, अल टेक नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरुलाई। साथीहरु, मैले अगाडि पनि भनिसके, यदि तपाईहरुले आज मैले भने जस्तै स्टेप फलो गर्दा पनि तपाईको च्यानल चाहिँ सर्चमा आएन छ भने तपाईले यो भिडियोलाई डिसलाइक पनि गर्न सक्नुहुन्छ र यदि तपाईले अल टेक नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ भने पनि तपाईले अनसब्स्क्राइब गर्न सक्नुहुन्छ। मैले तपाईहरुलाई 100% ग्यारेन्टीसँग मैले भनिरहेको छु कि तपाईको च्यानल चाहिँ सर्चमा ल्याउने मेरो जिम्मा भयो। मैले आज भने जस्तै तपाईले स्टेप तपाईले फलो गर्नुहुन्छ भने चाहिँ तपाईको च्यानल चाहिँ टपमा नै सर्चमा आउनेछ र तपाईले जति पनि तपाईको च्यानलको नाम चेन्ज गर्न चाहनु भएको छ भने आज मैले सिकाएको स्टेप चाहिँ तपाईले फलो गर्नुहुन्छ भने चाहिँ तपाईको च्यानल चाहिँ केही मिनेटमा नै टपमा सर्चमा आउनेछ। हजुर साथीहरु, मैले तपाईहरुलाई मेरो मोबाइलको स्क्रिनमा नै लिएर गएर मैले तपाईहरुलाई चाहिँ स्टेप बाइ स्टेप सिकाउने छु। आउनुहोस् मैले तपाईहरुलाई मेरो मोबाइलको स्क्रिनमा लिएर जाने छु। अल टेक नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सब्स्क्राइब छेउमा आएको घण्टीलाई क्लिक गर्नुहोस् र अलमा क्लिक गर्नुहोस् दैनिक यस्तै फरक भिडियो हेर्नको लागि। साथीहरु, तपाईहरुलाई मोबाइलको स्क्रिनमा मैले लिएर आइसकेको छु। यो भिडियो चाहिँ विशेष गरी नयाँ युट्युबरहरुको लागि हुनेछ र जसको च्यानल सर्चमा आइरहेको छैन, तपाईहरुले आज मैले सिकाएको सेटिङ चाहिँ तपाईले स्टेप बाइ स्टेप फलो गर्नुहुन्छ भने चाहिँ तपाईको च्यानल पक्कै पनि सर्चमा आउनेछ। अब साथीहरु, मैले युट्युब ओपन गर्ने छु। युट्युब ओपन गरेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ मेरो एउटा च्यानल छ लभ स्टोरी अफिसियल। यो च्यानल चाहिँ मैले खोलेको 7-8 महिना भइसक्यो तर अझै पनि सर्चमा आइरहेको छैन। मैले तपाईहरुलाई सर्च गरेर पनि देखाउने छु। लभ स्टोरी अफिसियल, लभ स्टोरी अफिसियल मैले सर्च गर्छु तर अहिले कुनै पनि भिडियो पनि देखाइरहेको छैन। साथीहरु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ, न त च्यानल देखाइरहेको छ न त मेरो च्यानलको भिडियो नै देखाइरहेको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ एउटा पनि मेरो च्यानलको भिडियो पनि मेरो च्यानल पनि शो गरिरहेको छैन। अब साथीहरु, मेरो च्यानल चाहिँ सर्चमा आइरहेको छैन। अब त्यसैले चाहिँ मैले मेरो च्यानलको नाम चेन्ज गर्ने छु। तपाईहरुको च्यानल पनि यदि सर्चमा आइरहेको छैन, तपाईले च्यानल खोल्नु भएको चाहिँ धेरै भइसक्यो र तपाईको च्यानल चाहिँ सर्चमा आइरहेको छैन। अब तपाईले पनि यसरी नै तपाईको च्यानलको नाम चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईको च्यानल सर्चमा आइरहेको छैन, तपाईको भिडियो चाहिँ सर्चमा देखाइरहेको छ भने पनि तपाईले आफ्नो च्यानल टपमा सर्चमा ल्याउने कसरी, यसको बारेमा चाहिँ मैले तपाईहरुलाई चाहिँ आज स्टेप बाइ स्टेप बताउने छु। मैले अगाडि चाहिँ च्यानलको नाम चेन्ज गरेर देखाउने छु र यदि तपाईको च्यानल सर्चमा आइरहेको छैन भने कसरी सर्चमा ल्याउने, यसको बारेमा पनि मैले केही छिनमा मैले बताउने छु। अब साथीहरु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लभ स्टोरी अफिसियल मेरो च्यानल चाहिँ मैले ओपन गर्ने छु। अब साथीहरु, लभ स्टोरी अफिसियल यहाँ तपाईले हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो च्यानलको नाम चेन्ज गर्न चाहेको छु। तपाईले पनि यदि तपाईको च्यानलको नाम चेन्ज गर्न चाहनु भएको छ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ सेटिङको अप्सन अथवा सेटिङको आइकनमा तपाईले क्लिक गर्नुहोला। सेटिङको आइकनमा तपाईले क्लिक गरिसक्नु भएपछि तपाईको च्यानलको नाम अथवा तपाईको च्यानलको डिस्क्रिप्सन यहाँ सबै शो हुन्छ र साथीहरु, अब तपाईले चाहिँ आफ्नो च्यानलको नाम चेन्ज गर्नको लागि चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ पेन्सिलको आइकनमा तपाईले क्लिक गर्नुहोला र तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ लभ स्टोरी तपाईले माथि फर्स्ट नेममा देख्न सक्नुहुन्छ र लास्ट नेममा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ स्टोरी अफिसियल। अब साथीहरु, मैले चाहिँ यसलाई
अल स्टोरी M1 चाहिँ मैले यो च्यानलको नाम बनाएको छु। तपाईले यहाँ हेर्न सक्नुहुन्छ अल स्टोरी M1 मैले चाहिँ यो च्यानलको नाम मैले चेन्ज गरेँ। अब साथीहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ लभ स्टोरी अफिसियल, फेरि तल तपाईले हेर्न सक्नुहुन्छ मेरो डिस्क्रिप्सन। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ लभ स्टोरी अफिसियललाई मैले फेरि यो डिस्क्रिप्सनलाई पनि एडिट गर्नेछु। तपाईले पनि यसरी नै अनिवार्य गर्नुपर्ने हुन्छ। अब साथीहरु मैले चाहिँ जुन लभ स्टोरी अफिसियललाई मैले चेन्ज गरेर लभ स्टोरी M1 अल स्टोरी M1 मैले चेन्ज गरेँ। अब साथीहरु तपाईको डिस्क्रिप्सनमा कहाँ तपाईको च्यानलको नाम चाहिँ तपाईले राख्नु भएको छ त्यो सबै तपाईले एडिट गरेर तपाईले चाहिँ जुन चेन्ज गर्नुभएको च्यानलको नाम चाहिँ तपाईले दिनु होला। हाम्रो डिस्क्रिप्सन पनि हामीले एडिट गरिसक्यौं। अब साथीहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ च्यानलको नाम पनि चेन्ज भइसकेको छ र हाम्रो डिस्क्रिप्सन पनि हामी चेन्ज गरिसकेका छौं। अब साथीहरु फेरि एउटा काम गर्नुपर्ने हुन्छ। तपाईले सिधै आएर तपाईले तल लाइब्रेरीमा तपाईले क्लिक गर्नु होला। सब्स्क्रिप्सनको यतापट्टि तपाईले हेर्न सक्नुहुन्छ लाइब्रेरी, यहाँ क्लिक गर्नु होला। लाइब्रेरीमा तपाई गइसक्नु भएपछि अनिवार्य तपाईको च्यानलको नाम तपाईले चेन्ज गरिसक्नु भएपछि तपाईले आफ्नो जुन प्लेलिस्टलाई पनि तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ लभ स्टोरी अफिसियल, यहाँ मैले क्लिक गर्नेछु। लभ स्टोरी अफिसियल तपाईले यहाँ हेर्न सक्नुहुन्छ मेरो प्लेलिस्टको नाम। अब साथीहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ पेन्सिलको शेयरको बटनको यतापट्टि चाहिँ पेन्सिलको आइकन तपाईले देख्न सक्नुहुन्छ। पेन्सिलको आइकनमा तपाईले क्लिक गर्नु होला। यसरी तपाईले क्लिक गरिसक्नु भएपछि तपाईको प्लेलिस्टको नाम पनि तपाईले यसरी चेन्ज गर्नु होला। जुन तपाईको च्यानलको नाम तपाईले चेन्ज गर्नु भएको छ त्यो तपाईले चेन्ज गर्नु होला। त्यसरी नै तपाईले तपाईको च्यानलको नाम जे राख्नु भएको छ त्यो नै तपाईले चेन्ज गर्नु होला। तपाईले यहाँ हेर्न सक्नुहुन्छ अल स्टोरी M1 मैले बनाएको छु मेरो च्यानलको नाम, त्यसैले मैले पनि यहाँ अल स्टोरी M1 नै मैले बनाएँ। अब डिस्क्रिप्सन तपाईले राख्नुहुन्छ भने पनि तपाईको विचार, राख्नुहुन्न भने पनि तपाईको विचार। प्लेलिस्टमा खासै डिस्क्रिप्सनको जरुरत हुँदैन, त्यसैले मैले राख्न चाहिन। मैले यसलाई सेभ गर्नेछु। यसलाई मैले सेभ गरिसकेपछि अब साथीहरु फेरि तपाईले फेरि अर्को स्टेप तपाईले जुन तपाईको च्यानल सर्चमा आइरहेको छैन भने अब गएर हामीले चाहिँ यो सर्च गरेर हेर्नेछौँ। अल स्टोरी M1 सर्चमा आयो कि आएन हामी यहाँ सर्च गरेर हेर्नेछौँ। अल स्टोरी M1 साथीहरु अघि हाम्रो च्यानल सर्चमा आइरहेको थिएन, तर अहिले चाहिँ हाम्रो जुन भिडियो सर्चमा आइसकेको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो च्यानल चाहिँ सर्चमा आइरहेको थिएन र भिडियो पनि एउटा पनि सर्चमा आइरहेको थिएन। यहाँ तपाईले हेर्न सक्नुहुन्छ हामीले चेन्ज गर्दा गर्दै हाम्रो भिडियो चाहिँ सर्चमा आइसकेको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यो च्यानल चाहिँ मैले अगाडि पनि भनिसकेँ 7-8 महिना भइसक्यो। कति युट्युबर साथीहरु पनि यो च्यानलसँग जोडिसक्नु भएको छ। तपाईहरुलाई पनि थाहा छ होला यो च्यानलको नाम लभ स्टोरी अफिसियल थियो, तर अहिले चाहिँ हामीले अल स्टोरी M1 हामीले बनाउँदा चाहिँ हाम्रो च्यानल सर्चमा आइसकेको छ। अब साथीहरु तपाईको च्यानल चाहिँ सर्चमा आइरहेको छैन भने चाहिँ तपाईले अझै पनि अब तपाईको नाम च्यानलको नाम तपाईले चेन्ज गर्न चाहनुहुन्न र तपाईको च्यानल चाहिँ सर्चमा आइरहेको छैन, तपाईको भिडियो पनि सर्चमा आइरहेको छैन भने तपाईको मोबाइलमा तपाईले YT स्टुडियो तपाईले डाउनलोड गर्नु होला। YT स्टुडियो तपाईले प्लेलिस्टबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले YT स्टुडियोलाई ओपन गर्नु होला। YT स्टुडियोलाई तपाईले ओपन गरिसक्नु भएपछि तपाईले चाहिँ आफ्नो भिडियोको टाइटल बुझ्नुभयो नि, जुन आफ्नो भिडियोको टाइटल यहाँ तपाईले हेर्न सक्नुहुन्छ। मैले अगाडि नै बनाइसकेको छु। यो चाहिँ अल स्टोरी M1 चाहिँ यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यसरी नै आफ्नो जुन टाइटलको अगाडि चाहिँ यसरी तपाईले पेन्सिल आइकनमा क्लिक गरेर यहाँ चाहिँ तपाईले यसरी नै आफ्नो भिडियोको टाइटलको अगाडि चाहिँ तपाईले यसरी आफ्नो च्यानलको नाम अनिवार्य राख्नुहुन्छ भने चाहिँ तपाईको भिडियो सर्चमा आउनेछ र तपाईको च्यानल सर्चमा आउनेछ र ट्यागमा पनि तपाईले चाहिँ अनिवार्य तपाईले ट्यागमा पनि तपाईको च्यानलको नाम राख्नुपर्ने हुन्छ। मैले आफ्नो भिडियोको टाइटलमा पनि मैले टाइटल र ट्यागमा दुईटामै मैले चाहिँ जुन आफ्नो च्यानलको नाम मैले राखिसकेको छु र मैले यसलाई सेभ गर्नेछु। साथीहरु अल स्टोरी M1 अब हाम्रो च्यानल सर्चमा आइसकेको छ, तपाईले हेर्नु सक्नुहुन्छ। साथीहरु मैले तपाईहरुलाई अगाडि पनि मैले च्यालेन्ज गरिसकेको छु। यदि तपाईको च्यानल चाहिँ यसरी तपाईले आज मैले सिकाए जस्तै तपाईले पनि
स्टेप तपाईले गर्नुहुँदा पनि तपाईको च्यानल चाहिँ सर्चमा आउँदैन भने चाहिँ तपाईले मेरो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ भने पनि तपाईले अनसब्स्क्राइब गर्न सक्नुहुन्छ। मैले तपाईहरुलाई च्यालेन्ज गरिरहेको छु। मैले यो च्यानलको नाम मैले अगाडि मेरो च्यानलको नाम तपाईले यो जुन अहिले यो भिडियो हेर्दै हुनुहुन्छ अल टेक नेपाल, यो च्यानलको नाम चाहिँ मैले 1 महिना हुँदैछ मैले मेरो च्यानलको नाम मैले चेन्ज गरेको र मैले यही स्टेप फलो गरेर अहिले टपमा नै तपाईले सर्च गर्दा अल टेक नेपाल चाहिँ तपाईले टपमा नै पाउन सक्नुहुन्छ। त्यसैले मैले तपाईहरुलाई जे कुरा पनि मैले तपाईलाई जेन्युन नै मैले सिकाउने छु। सबै मैले आफूले अगाडि गरिसकेर आफ्नो भइसकेपछि मात्र मैले चाहिँ तपाईहरुलाई सिकाउने छु। त्यो मैले आफूले गर्दा पनि भएन भने त्यो कहिले पनि मैले भिडियो फ्याक्ट बनाएर चाहिँ मैले तपाईहरुलाई शेयर गर्ने छैन। त्यसैले यदि तपाईले अल टेक नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ तपाईले सब्स्क्राइब गर्नुहोस् र छेउमा आएको घण्टीलाई पनि क्लिक गर्नुहोस् र तपाईको च्यानल सर्चमा आइरहेको छैन यदि तपाईले सर्चमा ल्याउन चाहनुहुन्छ भने चाहिँ मैले सिकाएको स्टेपहरुलाई तपाईले फलो गर्दै हुनुहुन्छ भने तपाईको च्यानल 100% ग्यारेन्टीसँग मैले तपाईहरुलाई भन्ने छु कि तपाईको च्यानल टपमा सर्चमा ल्याउन सक्नुहुन्छ। तपाईले सबै मेरो भिडियोमा तपाईले हेर्न सक्नुहुन्छ। मेरो ट्याग अथवा मेरो टाइटल जुन भिडियोको टाइटलको अगाडि सबै मैले यहाँ हेर्न सक्नुहुन्छ अल स्टोरी M1 मैले सबै भिडियोको अगाडि चाहिँ मैले यसरी आफ्नो च्यानलको नाम चाहिँ मैले ट्यागको अगाडि टाइटलको अगाडि चाहिँ भिडियोको टाइटलको अगाडि चाहिँ अनिवार्य राखेको छु र तपाईले चाहिँ यसरी नै तपाईले गर्नुहुन्छ भने चाहिँ तपाईको च्यानल टपमा सर्चमा आउनेछ। मैले तपाईहरुलाई ग्यारेन्टीसँग भनिरहेको छु। साथीहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ अल टेक नेपाल। अल टेक नेपाल युट्युब च्यानलको पनि मैले चाहिँ यसरी नै सबै जुनसुकै भिडियोमा पनि मैले यसरी नै राखेको छु। त्यसैले चाहिँ मेरो च्यानल यो अल टेक नेपाल पनि सर्चमा टपमा नै आइरहेको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ सबै भिडियोको टाइटलको अगाडि र ट्यागमा चाहिँ अनिवार्य मैले मेरो च्यानलको नाम चाहिँ मैले राखेको छु। तपाईले यसरी नै गर्नुहुन्छ भने तपाईको च्यानल चाहिँ मैले धेरै चोटी भनिसके ग्यारेन्टी दिएर मैले तपाईहरुलाई भनिरहेको छु। 100% ग्यारेन्टी दिएर मैले भनिरहेको छु तपाईको च्यानल चाहिँ सर्चमा आउनेछ। तपाईले सबै मेरो यहाँ हेर्न सक्नुहुन्छ सबै भिडियोको मैले डिस्क्रिप्सनमा पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। मैले सबैकोमा मैले अल टेक नेपाल मैले यहाँ हेर्न सक्नुहुन्छ टाइटल ट्याग सबैमा मैले यसरी राखेको छु मेरो च्यानल। त्यसैले चाहिँ अल टेक नेपाल तपाईले सर्च गरेर हेर्नुहुन्छ भने टपमा आइरहेको छ। साथीहरु तपाईले मेरो अगाडिको यो च्यानल अल टेक नेपाल अहिले भिडियो हेर्दै हुनुहुन्छ। यो अल टेक नेपाललाई तपाईले सर्च गर्नुहुन्छ भने टपमा नै तपाईले पाउन सक्नुहुन्छ। मेरो च्यानल चाहिँ धेरै अल टेक नेपाल छ तर पनि तपाईले टपमा नै पाउन सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ तपाईले सर्च गर्दा यसरी टपमा नै तपाईले हेर्न सक्नुहुन्छ र भिडियोहरु पनि तपाईले मेरो भिडियो र तपाईले कम्युनिटी सबै तपाईले चाहिँ यहाँ टपमा नै पाउन सक्नुहुन्छ। यसरी तपाईले सर्च गरेर हेर्नुहुन्छ भने चाहिँ अल टेक नेपाल च्यानल चाहिँ तपाईले यहाँ गएर हेर्नुहुन्छ भने चाहिँ अल टेक नेपाल चाहिँ धेरै छन् च्यानल चाहिँ धेरै तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अल टेक नेपाल च्यानल चाहिँ यहाँ तपाईले यति धेरै पाउन सक्नुहुन्छ अल टेक नेपाल चाहिँ। तर पनि मेरो च्यानल नै टपमा चाहिँ किन आइरहेको छ तपाईले यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। साथीहरु सबैले भन्न त भन्छन् नि जस च्यानलमा चाहिँ किबोर्डले चाहिँ च्यानल सर्चमा आउँछ भनेर सबै बढी जसो साथीहरुले चाहिँ भन्ने गर्छन्। तर म चाहिँ भन्छु कि तपाईको च्यानलको किबोर्डले चाहिँ तपाईको च्यानल सर्चमा आउँदैन। तपाईले पनि आफैले पनि विचार गर्नु होला। जुन तपाईको टाइटल र ट्यागले चाहिँ तपाईको भिडियो अथवा तपाईको च्यानल चाहिँ सर्चमा आउँछ यति कुरा चाहिँ तपाईले पनि बुझ्नु होला। तपाईले यहाँ हेर्नुहुन्छ भने चाहिँ मैले जुनसुकै मेरो भिडियोमा पनि मैले लास्टमा मेरो च्यानलको नाम राखेको छु। जुन मेरो टाइटल भिडियोको जुन टाइटलमा चाहिँ मैले तपाईले यहाँ हेर्न सक्नुहुन्छ सबैमा मैले चाहिँ बढी जसो सबै मैले चाहिँ मेरो च्यानलको नाम राखेको छु टाइटलमा पनि। र तपाईले हेर्नुहुन्छ भने चाहिँ यहाँ ट्यागमा तपाईले हेर्नुहुन्छ भने चाहिँ मेरो ट्यागमा चाहिँ तपाईले क्यापिटल र स्मल लेटर दुईटामै तपाईले चाहिँ यहाँ जुन ट्याग चाहिँ तपाईले हेर्नु सक्नुहुन्छ। साथीहरु भन्छन् सबैले जुन च्यानलको चाहिँ किबोर्ड अनि किबोर्डले आउँछ सर्चमा भन्ने गर्छन्। तर तपाईले तपाईको च्यानलमा तपाईले किबोर्ड मात्र तपाईले राख्नुहुन्छ र तपाईको भिडियोको अगाडि चाहिँ तपाईको च्यानलको नाम तपाईले राख्नुहुन्न भने चाहिँ
खासै तपाईको च्यानल सर्चमा आउँदैन यो चाहिँ मैले तपाईहरुलाई भन्नेछु। तपाईहरुले पनि यो चाहिँ बुझिराख्नु होला। जति पनि मेरो भिडियो छ त्यो भिडियोको अगाडि चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ सबै अल टेक नेपाल र तपाईले हेर्नुहुन्छ भने मेरो ट्यागमा पनि तपाईले त्यस्तै तपाईले भेट्नु सक्नुहुन्छ। ट्यागमा चाहिँ तपाईले तपाईको च्यानलको नाम तपाईले क्यापिटल र जुन स्मल लेटरमा दुईटामै तपाईले ट्यागमा चाहिँ तपाईले राख्नु होला र तपाईले आफ्नो भिडियोको जुन टाइटलमा चाहिँ अनिवार्य लास्टमा चाहिँ तपाईले आफ्नो जुन च्यानलको नाम राख्नुहुन्छ भने पनि तपाईको च्यानल चाहिँ टपमा नै सर्चमा आउनेछ। साथीहरु आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो अवश्य पनि तपाईले तल कमेन्ट गर्न नबिर्सिनु होला र अल टेक नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा आएको घण्टीलाई क्लिक गर्नुहोस् र तपाईहरुले पहिलो चोटी अल टेक नेपाल युट्युब च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई कस्तो लागिरहेको छ अवश्य पनि तपाईले तल कमेन्ट गर्न नबिर्सिनु होला। हस्त साथीहरु आजको भिडियोबाट चाहिँ मैले बिदा लिन चाहे। फेरि अर्को भिडियोमा भेटौँला।